भएको छ, अलिकति अब हिँड्नुपर्ने सम्भावनाले प्रचुरता दिँदैछ क्यालिफोर्नियामा। तर म यो परिवेशबाट यति बेला मरुभूमिको यो परिवेशमा आइपुगेको छु र यो मरुभूमिको यो परिवेशमा पाल्पा दर्पुकका एकजना गजल स्रष्टासँग मुलाकात हुँदैछ, सागर भण्डारी बिभोरजीसँग। र सागर भण्डारी बिभोरजी मरुभूमिमा हुनुहुन्छ कामको सिलसिलामा, वास्तवमा उहाँ पनि निकै प्रखर व्यक्ति हो गजलमा, र उहाँको गजल यहाँनिर उहाँले आफ्नै मुखारविन्दुबाट रेकर्ड गरेर यहाँनिर अनुबन्धनको ठेगानामा थमाइदिनु भएको थियो। यो उहाँको गजल अझ पनि यो मरुभूमिको परिवेशमा रेकर्ड भएको गजल कार्यक्रम अनुबन्धनको सहयात्रामा यहाँनिर सम्म आइपुग्दाखेरि उहाँको गजल सागर भण्डारी बिभोरजीको गजल यहाँनिर सुरु हुन्छ। खुट्टा तानेर ऊ दगुर्यो म उठा भन्नै सकिन, खुट्टा तानेर ऊ दगुर्यो, खुट्टा तानेर ऊ दगुर्यो म ढलेँ उठा भन्नै जानिन, यसरी पनि जिन्दगी कहाँ पुग्ला भन्नै जानिन, च्यातिनु र उध्रिनु बिचको फरकमा बाँचेको मान्छे म, च्यातिनु र उध्रिनु बिचको फरकमा बाँचेको मान्छे म, सियोसँगको मित्रतामा कहिल्यै अय्या भन्नै जानिन, यसरी पनि जिन्दगी कहाँ पुग्ला भन्नै जानिन, हिँड्नेहरू त हिँड्दा रहेछन् पालिस लाएर मुखौटामा, हिँड्नेहरू त हिँड्दा रहेछन् पालिस लाएर मुखौटामा, म हिँडे मुखको दाग नछोपी दोषी ऐना भन्नै जानिन, यसरी पनि जिन्दगी कहाँ पुग्ला भन्नै जानिन, बस रोइरहे म एकान्तमा मुटु निचोरेर चुपचाप, बस रोइरहे म एकान्तमा मुटु निचोरेर चुपचाप, चिच्याउँदै आफ्नाहरूमाझ कथा व्यथा भन्नै जानिन, यसरी पनि जिन्दगी कहाँ पुग्ला भन्नै जानिन, खुट्टा तानेर ऊ दगुर्यो म ढलेँ उठा भन्नै जानिन, यसरी पनि जिन्दगी कहाँ पुग्ला भन्नै जानिन। वास्तवमा निकै मिठासताले भरिएका शब्द, ती मिठासताका शब्दभित्रका अलिकति हृदयविदारक दिने भावनाहरूले ओतप्रोत थियो। यद्यपि मान्छेहरूप्रति यस्तै हुन्छ जहाँनिर खुट्टी तानेर दगुर्दाखेरि पनि उठाउन भन्नको लागि सकिँदैन, तर जिन्दगी कहाँनिर कुन छलाङ मार्छ त्यो पनि पत्तो हुँदैन। यद्यपि पत्तो नहुँदा नहुँदै मरुभूमिसम्म आएर कार्यमा व्यस्त हुनुहुन्छ, तपाईँको काम सफल रहोस् मैले यहाँबाट शुभेच्छा व्यक्त गर्न चाहे। पाल्पा दर्पुकको मित्र सागर भण्डारी बिभोरजी, तपाईँका आगामी पलमा पनि यसरी नै यस्तै खालका मिठासताले भरिएका गजलहरू सुन्न पाऊ र सहभागितामा यहाँनिर मैले चुले निम्त अझै धेरै दिन पाऊ यही शुभेच्छा छ। यहाँनिर सागर भण्डारी बिभोरजीका गजलका शेरहरू सँगसँगै पक्कै पनि तपाईँ जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ पक्कै पनि यति बेला सामुदायिक रेडियो रेडियो जागरण 93.6 मेगाहर्ज बुटवलबाट र सूर्योदय FM 94 मेगाहर्ज अर्घाखाँचीबाट तपाईँ एकसाथ सुन्दै हुनुहुन्छ। र यति मात्र नभएर